सामुदायिक विकास यसको अर्थ हुन्छ समुदायको विकास वा प्रगति। क्याम्ब्रिज विश्वविद्यालयमा भएको एक सम्मेलनले सामुदायिक विकासलाई एउटा त्यस्तो आन्दोलन भनेको छ जसको उद्देश्य सम्पूर्ण समुदायका लागि उच्च खालको जीवन स्तर बनाउनु हुन्छ, जसमा प्रेरणा र शक्ति समुदायको तर्फबाट आउनुपर्छ, अर्थात् जनताले त्यसमा सकेको सहयोग गर्नुपर्छ। यही सोचलाई मनन गरेर नै होला जनवरी 2015 नेपालमा सामुदायिक विकास कार्यक्रम लागू भयो। बेलायत सरकारको अन्तर्राष्ट्रिय विकास विभाग DFID 20 मिलियन पाउन्ड बराबरको वित्तीय सहयोगमा तराई मधेसका 9 जिल्ला सहित देशभरका 18 जिल्लामा कार्यक्रम सञ्चालन भइरहेको छ, जसको अवधि अक्टोबर 2018 रहेको छ। सामुदायिक विकास कार्यक्रम संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयद्वारा कार्यान्वयन गरिएको स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अनुरूप एउटा गैर सरकारी संस्थाको नेतृत्वमा सञ्चालित कार्यक्रम हो। लक्षित स्थानहरूमा योजना प्रक्रियामा समावेश हुन नसकेका र सेवा सुविधाको उपभोगमा वञ्चित भएका समुदायलाई थप प्रभावकारी सेवा प्रदान गर्ने उद्देश्यले शासनमा आवश्यक सुधारका लागि सहयोग गर्ने कार्यक्रमको मुख्य लक्ष्य राखिएको थियो। तराई मधेसको प्रदेश नम्बर 2 पर्सा, 12 रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी र सुनसरी जिल्ला तथा पहाड र हिमालका बजाङ, बाजुरा, अछाम, जाजरकोट, हुम्ला, जुम्ला, मुगु, कालीकोट र डोल्पा जिल्लामा कार्यक्रम सञ्चालन भए। संयुक्त राष्ट्रसङ्घ विश्व खाद्य कार्यक्रम UNWFP र अक्सफोर्ड पोलिसी म्यानेजमेन्टसँगको साझेदारी तथा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँगको समन्वयमा पर्सा जिल्लामा नेपाल ग्रामीण पुननिर्माण संस्था RRNले कार्यक्रम कार्यान्वयन गरेको हो। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाको 2 वडा, पर्सागढी नगरपालिकाको 5 र बहुद्रामाई नगरपालिकाको 1 वडामा कार्यक्रम सञ्चालनमा छ। त्यसै गरी गाउँपालिकातर्फ पटेरवा सुगौली गाउँपालिकाको 3 वडा, चिरा भवनी गाउँपालिकाको 2 वडा, सखुवा पर्सौनी, जगन्नाथपुर, पकाहा मैनपुर, कालिकामाई र धोबिनी गाउँपालिकाको 1-1 वडामा कार्यक्रम सफलतापूर्वक सञ्चालन भइरहेको छ। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमको लक्ष्य अनुरूप विभिन्न क्रियाकलाप मार्फत सुशासनको प्रवर्धन गर्दै नेपालको गरिबी घटाउने, स्थानीय निकायको संरचनालाई बलियो बनाउँदै स्थानीय सुशासन सबलीकरणमा सहयोग पुर्याउने, निर्णय प्रक्रिया संरचनामा नागरिकको प्रभावकारी सहभागितामा वृद्धि गराउने, उत्तरदायित्व र पारदर्शितालाई प्रभावकारी बनाउन सहयोग गर्नुका साथै कार्यक्रमले स्थानीय निकायको सेवा प्रवाहमा सुधार ल्याउन मद्दत गरेको छ। सुशासन प्रवर्धन तथा सबलीकरण, सामाजिक परिचालन, जीविकोपार्जनमा सहयोग, प्रकोप प्रतिरोधात्मक भौतिक पूर्वाधारको निर्माण तथा विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन गरी 5 विषयगत क्षेत्रमा सामुदायिक विकास कार्यक्रम CDP पुर्याएको योगदान प्रशंसनीय छ। सहकार्य र समन्वय गरेर काम गर्न सिकाउने CDP कार्यक्रम अवधिभरि गरिब र वञ्चितमा परेका समुदायलाई उनीहरूको आर्थिक अवसर र अधिकारको बारेमा सशक्तिकरण गर्न, स्थानीय निकायहरूको संरचना पद्धति र प्रक्रियालाई समावेशी, पारदर्शी र जवाफदेही बनाउन, गरिब पछाडि पारिएका जनताहरूका लागि सेवा प्रवाहमा सुधार ल्याउन तथा विपद उत्थानशील भौतिक संरचना निर्माणमा सहयोग गर्नुका साथै गरिब र वञ्चितमा परेका समुदायलाई उनीहरूको आर्थिक अवसर र अधिकारको बारेमा सशक्तिकरण गर्ने कार्य गरेको छ। सिकाइ र अनुभवबाट प्राप्त ज्ञानको
सदुपयोग गर्दै स्थानीय शासनका संयन्त्रहरूको सुदृढीकरणका लागि कार्यक्रमले दिएको योगदान अतुलनीय छ। प्रभावकारी सेवा प्रवाहका लागि सबल, सुसङ्गत, सामञ्जस्यपूर्ण, उत्थानशील र समावेशी स्थानीय सरकारको अनुभूति गराउन कार्यक्रमले निरन्तर प्रयास गरेको देखिन्छ। सिडिपीले 261 वटा नागरिक सचेतना केन्द्र गठन गर्नुका साथै केन्द्रका सदस्यहरूलाई तालिम प्रदान गर्ने, विविध सामाजिक कुरीति विसङ्गति विरुद्ध अभियान सञ्चालन गर्ने, सदस्यहरूको जीविकोपार्जन सुधार योजना र उद्यम विकासका लागि आर्थिक सहयोग गर्ने, सीपमूलक तालिम दिने, उच्च जोखिममा रहेको समुदायको नक्साङ्कन गर्ने र उनीहरूका लागि आवश्यक कार्य योजना बनाउने काम गरेको छ। सामुदायिक विकास कार्यक्रमले सुशासनका लागि नागरिक सचेतना केन्द्र मार्फत सचेतना बढाउने, केन्द्रमा आबद्ध महिलाहरूको सशक्तिकरण गर्ने, अधिकार प्राप्तितर्फ उन्मुख गराउन ठुलो सहयोग गरेको देखिन्छ। जसको बलियो उदाहरण पर्सागढी नगरपालिका वडा नम्बर 5 पचरुखीका महिलाहरू हुन्। गरिब विपन्न समुदायका महिला एवं पुरुषहरूलाई च्याउ खेती, हाउस वायरिङ, मोटरसाइकल मर्मत, मेसन बनाउने, अगरबत्ती बनाउने, तरकारी खेती, पशुपालन सम्बन्धी सिपमूलक तालिम दिएर आय आर्जनका लागि संस्थाले अवसर प्रदान गरेको छ। स्थानीय तहबाट सञ्चालन भएका भौतिक पूर्वाधार योजनाहरूको सार्वजनिक परीक्षण गर्न स्थानीय तहलाई सहयोग गर्ने, सेवा प्रवाह तथा जवाबदेहितामा सुधार ल्याउन सामुदायिक अङ्क पत्रको प्रयोगलाई प्रोत्साहन गर्ने, उडा नागरिक मञ्चलाई 14 चरणको योजना तर्जुमा प्रक्रिया सम्बन्धी तालिम र लैङ्गिक तथा सामाजिक समावेशीकरण, अधिकारमुखी अवधारणा, सार्वजनिक सुनवाई तथा विपद जोखिम न्यूनीकरणबारे अभिमुखीकरण गर्नुको साथै योगो कार्य संरचनाका बारेमा समेत जानकारी गराइएको छ। गरिब पछाडि पारिएका जनताहरूका लागि सेवा प्रवाहमा सुधार ल्याउने तथा विपद उत्थानशील भौतिक संरचना निर्माणमा सहयोग गरेको छ। सामुदायिक विकास कार्यक्रमले स्थानीय योजना तर्जुमा प्रक्रियाबाट आएका मागहरूका आधारमा विपद प्रतिरोधी पूर्वाधारको योजना निर्माणमा सहयोग गर्ने र उपभोक्ता समितिको क्षमता विकास गर्ने कार्य समेत गरेको छ। पर्सा जिल्लामा भौतिक पूर्वाधारतर्फ 3 वटा विद्यालय भवन, 2 वटा बर्थिङ सेन्टर, 12 वटा कलभर्ट, 32 वटा ह्यान्डपम्प धारा, चर्पी तथा विद्यालयका लागि फर्निचर निर्माणमा सहयोग गरेको छ। सामुदायिक विकास कार्यक्रम मार्फत निर्माण भएका भौतिक संरचना निर्माणबाट 1661 घरदुरीका 9261 जना लाभान्वित भएका छन्, जसमा 4604 जना महिला छन् भने बाँकी पुरुष हुन्। कार्यक्रम सञ्चालन भएका समुदायमा केही परिवर्तनहरू देखिएका छन्। स्थानीय स्तरमा सहभागितामूलक योजना तर्जुमासँगै सार्वजनिक परीक्षण गर्न थालिएको छ। सरकारी संयन्त्र प्रक्रियालाई पनि सामुदायिक विकास कार्यक्रमले पारदर्शी, जवाफदेही र जिम्मेवार बनाउन योगदान दिएको छ। कार्यक्रममा आबद्ध मानिसहरू सामाजिक कुरीतिको विषयमा जागरूक भएका छन्। बचत तथा ऋण लगानी गर्ने बानीको विकास गरेर विशेष गरी महिलाहरू आय आर्जनका काममा लागेका छन्। शिक्षा स्वास्थ्य क्षेत्रमा गरिएको पूर्वाधार निर्माणले समुदायमा अत्यावश्यक काम गर्न सहज भएको छ। विपद व्यवस्थापनका सन्दर्भमा तालिम तथा अन्य कार्यक्रम सञ्चालनपछि स्थानीय जागरूक बनेका छन्। विपदको कार्यक्रम लागू भएका स्थानमा खोज तथा उद्धारका लागि आवश्यक सामग्रीहरू समेत प्रदान गरिएका छन्। लालपर्सा, बागवाना, मसियानी र जिल्ला स्थित विपद व्यवस्थापन समितिलाई 6 लाख मूल्य बराबरको रबर बोट, लाइफ ज्याकेट, डोरी लगायत खोज तथा उद्धारका लागि आवश्यक सामग्रीहरू प्रदान गरिएको हो। जिल्लालाई 18 र स्थानीय तहलाई 16 किसिमको सामग्री प्रदान गरिएको थियो।
पर्सागढी नगरपालिकाको विपद व्यवस्थापन सम्बन्धी फोकल पर्सन उमेश शाह सिडिपीले दिएको खोज तथा उद्धार सामग्रीहरू एकदमै लाभदायक हुने बताउँछन्। यो विपदको सामानहरू हामीलाई बारीमा चाहिँ यो ज्याकेट, त्यसपछि इमर्जेन्सीमा अब सिटी बजाएपछि मान्छे जुटाउने यस्ता किसिमको फाइदाहरू हुन्छ। त्यस्तै डोरीले ठुलै बारीमा डोरीले चाहिँ हामी मान्छे तान्न सक्छौँ। केही सामानहरू बगेको छ भने त्यसलाई हामी नियन्त्रणमा लिन सक्छौँ, आफ्नो कन्ट्रोलमा राख्न सक्छौँ। त्यस्तै म्याकिङ छ हाम्रो यसमा दिएको, त्यो म्याकिङ गर्दा हामी मेन पावर जुटाउन सजिलो हुन्छ। हामीलाई बुट दिएको छ, यस्तै हरेक सामानको आफ्नो आफ्नो किसिमको विशेषता छ र त्यो विशेषता हामी कसरी युज गर्छौँ भने त्यहाँ हामी युवा शक्ति एउटा युवा हामीले कमिटी गठन गरेको छु। तिनीहरूलाई हामी यो लगिसकेपछि उनीलाई केहीलाई ट्रेनिङ दिइसकेका छौँ र केहीलाई अब हामी ट्रेनिङ दिन्छौँ र उनीहरू कसरी युज गर्ने, कसरी विपदमा चाहिँ सहयोग गर्ने भन्ने कुरा हामी यसबाट फाइदा लिन सक्छौँ। जिल्ला समन्वय समिति पर्साको नेतृत्वमा भएको अनुगमनमा जिल्ला प्रशासन कार्यालय पर्सा, जनस्वास्थ्य कार्यालय, शिक्षा विकास तथा समन्वय इकाइ पर्सा, नेपाल रेडक्रस सोसाइटी पर्सा, सामाजिक संस्था जिल्ला समन्वय समिति पर्सा, गैर सरकारी संस्था महासङ्घ, अन्य गैर सरकारी संस्थाका प्रतिनिधि एवं सञ्चारकर्मीहरू सहभागी भएका थिए। जिल्ला समन्वय समिति पर्साका सभापति नेक मोहम्मद अन्सारी, उपसभापति ठाकुर प्रसाद न्युपाने लगायत जिल्लाका प्रमुख तथा प्रतिनिधिहरू अनुगमनपछि सिडिपीको काम देखेर खुसी भएका छन्। उनीहरूले सिडिपी कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। वास्तविकमा यो कार्यक्रम एकदमै सराहनीय छ, म धेरै नजिकबाट हेरेको छु र बारम्बार हामी अनुगमन पनि गरेका छौँ र यो अनुगमनको क्रममा हामीले हेरेको अस्पतालहरू बनिरहेछ, स्वास्थ्य चौकीहरू बनिरहेछ। जुन यो जुन कार्यक्रम चलिरहेछ, शोभाजीले जुन चलाउनु भइरहेछ, यो कार्यक्रमको माध्यमले जुन बनिरहेछ, त्यो कार्यक्रममा हामी एकदम सन्तुष्ट छौँ र खास गरी हाम्रो पर्सा जिल्लाको ग्रामीण भेगमा जुन महिलाहरू जुन छन्, पिछडिएका महिलाहरू छन्, जुन तिनीहरूलाई कुनै काम छैन घरमा, आज यो कार्यक्रमको लिएर तिनीहरू एउटा अगरबत्ती बनाउने र तपाईँको यो मुढाहरू बनाउने यो सबै सिकेका छन् र तिनीहरू सन्तुष्ट छन् एकदम, कि कमसेकम हामी काम सिधेको बेलामा यो कार्यक्रमले लिएर कमसेकम 2-4 पैसा कमाउने हामीलाई मौका पायो। यो कार्यक्रमले तिनीहरूले एकदमै सन्तुष्ट छ, धेरै खुसी छन्। अनि कलबटहरू पनि बनाएका छन्, यो कार्यक्रम हामी हेरेका छौँ, राम्रो छ, यो कार्यक्रम ठिक छ, हामी सन्तुष्ट छौँ यो कार्यक्रमले। सबैभन्दा मेन कुरो त पर्सा जिल्लामा यो सिडिपीले गरेको कार्यक्रममा सुशासनलाई बढी फोकस गरेको चाहिँ देखेँ। यो देश समृद्ध बनाउने सबैले भन्छन्, तर समृद्ध बनाउने सवालमा पर्सा जिल्लाले कहाँबाट सुरु गर्यो भन्दा पहिलो पाइला पहिलो खुड्किलाबाट टेकेर यो सिडिपीले जुन सामुदायिक विकास गर्नुपर्छ, सामुदायिकीकरण गर्नुपर्छ विकासलाई भन्ने खालको चाहिँ तपाईँको एउटा भनौँ न दूरदर्शिता भोलिसम्म देख्न सक्ने होइन, आज गऱ्यो आजै मेटिने खालको चाहिँ विकास त्यस्तो खालको नहुनुपर्ने भन्ने कुरालाई फोकस दिएको। र अर्को कुरा के थियो भन्दा पारदर्शिता र सहभागिता, स्थानीय स्तरको सहभागिता त्यसमा चाहिँ जुटेको देखियो, कि सिडिपीको कार्यक्रम पर्सा जिल्लाबाट जानु हुँदैन, यसलाई चाहिँ अब पर्सा जिल्लाबाट विस्थापित गर्नु हुँदैन, तपाईँहरूले स्थापित गर्नुपर्छ भनेर हामीलाई एउटा दबाब दिएको पनि हामीले पायौँ। अब यसका पक्षहरू के चाहिँ राम्रो त भन्दाखेरि कम्तीमा विकास निर्माणको काम लगायत के भन्छ यो सिपमूलक होइन जीवको उपार्जनको लागि जसले जुन ठाउँबाट चाहिँ उभिएर गर्नुपर्ने हो त्यो ठाउँमा उभिएका मान्छेहरू सबल र सक्षम, यो चाहिँ सुशासनकै एउटा चाहिँ मार्गतिर लानको लागि जुन खालको प्रयास गरेको छ यो चाहिँ अविस्मरणीय छ। सामुदायिक विकास कार्यक्रमले गैर सरकारी संस्थालाई लाग्दै आएको आरोपहरूलाई मिथ्या साबित गरिदिएको देख्न सकिन्छ। यो कार्यक्रम आफैमा एकदमै चार्मिङ हो होइन, कस्तो छ भने एकदम इन्टिग्रेटेड प्रोजेक्ट छ, सबै किसिमको कार्यक्रम छ यहाँ, तपाईँको जीविकोपार्जनदेखि लिएर विपददेखि लिएर सामाजिक परिचालन सुशासन र अन्तमा आएर इभेन भौतिक पूर्वाधारको देखिने कार्यक्रमहरू पनि हामी गरेको छौँ। यसकारण के छ भने यो चाहिँ एकदमै इन्टिग्रेटेड प्रोजेक्ट भएको हुनाले पनि आफैमा यो एउटा एकदमै चार्मिङ प्रोजेक्टको रूपमा छ होइन। र अर्को कुरा के छ भने
यो कार्यक्रम भनेको नेपाल सरकारको कार्यक्रम हो हैन हामी एउटा एनजीओ ले गरे पनि कार्यक्रम चाहिँ नेपाल सरकारको हैन एलजी सीडीपी कै परिपूरक कार्यक्रम हो यो हैन र त्यसकारण पनि र अर्को कुरा के छ भने यो पुरै समुदायले ओन गरेको कार्यक्रम हो हैन समुदायकै लागि गरेको यो कार्यक्रम हो यो सीडीपी हामी बारम्बार उहाँहरूलाई के भन्नु देखाउँछ भने यो सीडीपी को कार्यक्रम होइन यो तपाईहरुको कार्यक्रम सीडीपी एउटा नाम मात्र त हो हैन सीडीपी भोलि गइसकेपछि पनि तपाईहरु यसले गरेको जुन जुन प्रोसेसका कुराहरु छ त्यसलाई चाहिँ तपाईहरुले कन्टिन्युटी दिनु होला इभन हाम्रो 261 वटा नागरिक सचेतना केन्द्रहरु छ उहाँहरुले पनि सब मतलब एक हालको जीविकोपार्जनको गतिविधिहरु सम्म पुगिसक्नु भएको छ सबै हैन र इभन बचत गर्ने हैन ऋण लगाउने भन्ने गतिविधि सँग पुगिसक्नु भएको छ भनेपछि महिलाहरुको पनि जब हामी सशक्तिकरणको कुरा गर्छौं भने इकोनोमिक एम्पावरमेन्ट जबसम्म हुँदैन तबसम्म महिलाहरु सशक्तिकरणको लेभलमा पुग्दैन भन्ने हुन्छ र त्यो लेभलसम्म पुगिसकेको छ र यसलाई उहाँहरुले के भन्नुहुन्छ भने सीडीपी गए पनि हामीहरु यसलाई कन्टिन्युटी दिन्छौं हामी सधैँको लागि यो सीडीपीलाई उमर्न दिदैनौ भने सीडीपीलाई होइन यो तपाईहरुको लागि हो हैन र हो यो हामीहरुको लागि हो सीडीपीले हामीलाई सिकाएर गएको छ भन्ने हिसाबले पनि यो कार्यक्रम एकदमै गर्न मजा आएको छ हैन किनभने तराईको सन्दर्भमा त अझै किनभने महिलाहरूलाई एउटा अर्गनाइज गर्नु अनि त्यो महिला जुन चाहिँ एउटा घुङ्घटभित्र बसिरहेको महिला होइन एउटा बाहिरी मुभमेन्टमा नआउने महिलाहरूलाई त्यो लेभलसम्म हामी पुर्याउनु भनेको हामीलाई पनि छक्क परिरहेछौँ होइन एकदम जे होस् एकदमै उपलब्धिजनक भइरहेको छ सिडिपीले कुनै पनि काम कागजमा मात्रै गरेको छैन भौतिक पूर्वाधार निर्माण र जीविकोपार्जन सुधारका लागि भएका कामहरू आँखाले देख्न सकिन्छ भने समुदायको चेतना स्तरमा आएको सुधार सजिलै महसुस गर्न सकिन्छ